टोटली जम्माजम्मी 524 ट्रिलियन सम्पत्ति विश्वको कुल सम्पत्तिमध्ये 120 ट्रिलियन हैन 120 ट्रिलियन झन्डै चाहिँ तपाईको 1/3 हिस्सा चीनको मात्रै छ सम्पत्ति र अमेरिकाको 90 ट्रिलियन हैन कुल सम्पत्ति 90 ट्रिलियन त्यसमा अमेरिकाको धेरै ठुलो रहन्छ भनेपछि तपाई सम्पत्तिदेखि लिएर तपाईको हतियार मिसाइलकै जस्तो अहिले लडाईँको कोणबाट हेर्दा अब के रे सैन्य प्रविधिकै कुरा गर्ने हो भने उनीहरूले चाहिँ अन्तरिक्षबाट चाहिँ जो मिसाइल चाहिँ सिस्टम प्रयोग गरे जस्तो अस्ति रुसले अन्तरिक्षमा एउटा चाहिँ तपाईको स्टेसन खसाल्यो आफ्नो स्टेसन खसाल्यो हैन चीनले चाहिँ तपाईको दुईटा मिसाइल प्रयोग गर्यो जो धेरै चर्चामा आयो हैन जुन प्रविधि अहिले अमेरिकासँग छैन अथवा अमेरिका त्यहाँ पुग्न धेरै वर्ष लाग्ला दुई पटक कोसिस गर्यो अमेरिका दुई पटक असफल भयो उ प्रविधिमा पनि धेरै पछि पर्यो हिजो अस्ति मात्रै अमेरिकाको डिफेन्स स्टाफ प्रमुखको एउटा चाहिँ प्रतिक्रिया अन्तर्वार्ता आएको छ कि यो प्रविधि सैन्य प्रविधिमा चीन र रुस चाहिँ हामीभन्दा धेरै अगाडि बढिसके र यसले चाहिँ विश्वको चाहिँ शक्ति सन्तुलनमा ठुलो असर र उथलपुथल अब ल्याउने निश्चित छ भनेर अमेरिकाको चाहिँ तपाईको डिफेन्स प्रमुख बोलि नै सक्यो भनेपछि उनीहरू चाहिँ प्रविधिमा पनि धेरै पछि परिसके सम्पत्तिमा पनि धेरै पछि परिसके र तपाईको जो चाहिँ उनको अन्तर्राष्ट्रिय जो सञ्जाल नेटवर्क थियो नि जस्तो हिजो नेटोको नाममा ईयूको नाममा त्यसमा धेरै ठुलो विभाजन आइसकेको छ त्यसैले अमेरिकनहरू अलग थलग परिसकेका छन् अब अमेरिकनहरू कहीँ पनि सफल हुँदैनन् मैले धेरै पटक भनेको छु कहीँ पनि सफल हुँदैनन् नेपालबाट पनि भाग्नुपर्छ अब नेपालमा यसको भूराजनीतिक महत्त्व जस्तो कतिपय इन्डो पश्चिमा दलालहरू जो चाहिँ विदेशीको खान्छ रको खान्छ आरएसएस को खान्छ सीआई को खान्छ युरोपियनको खान्छ र उनका गीत गाउँछ हामी देशको निम्ति यथार्थ बोल्ने मान्छेहरूलाई अर्काको दलाल भन्ने आरोप लगाउँछ अब यो बाइडेन र सी को जो चाहिँ तपाईको अब संवाद हो वार्ता हो त्यसको चाहिँ तपाईको भूराजनीतिक कोणबाट त्यसलाई कसरी हेर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ किन हामी जुन समस्यामा छौं यो समस्यालाई हेरिकन हामीले आफ्नो यथार्थ धरातलमा टेकेर हामीले बोल्ने हो देशको निम्ति हामीले बोल्ने हो जस्तो यो ध्रुवीकरणमा मैले अहिले पनि जोड दिन चाहन्छु हामी इन्डो पश्चिमा जो पंक्ति छ यसको विरुद्धमै हामी खडा हुनुपर्छ हैन हामी यसप्रति सहानुभूतिशील कुनै पनि कारणले बन्न सक्दैनौं हैन यसको अर्थ कुनै दलाललाई हामी चीनसँग नजिक भएको अर्थ लाग्न सक्छ हामी रुससँग नजिक भएको अर्थ लाग्न सक्छ त्यो लागोस् त्यसमा हाम्रो आपत्ति छैन तर हामी यिनीसँग लड्नुको निम्ति हैन चिनिया र रसियन चाहिँ तपाईको खेमासँग सम्बन्ध सुधार गरेर अलिकति चाहिँ तपाईको वातावरण बनाएर अब यिनीसँग लड्न सकिन्छ पनि त्यो पनि गर्नुपर्छ म के कारणले भनिरहेछु भन्छ भने तीनटा कारणले यो ध्रुवीकरणमा हामी इन्डो पश्चिमा चाहिँ खेमाको विरुद्धमै खुल्नुपर्छ यदि कुनै नेपाली देशभक्त हो भने म त्यो के कारणले भनिरहेको छु भन्छ भने नम्बर 1 हेरौँ हामीले इन्डियाबाट चाहिँ तपाईको 4 पटक नाकाबन्दी बेहोर्यौं हैन अब पछिल्लो पटक यही आरएसएस लगायो नाकाबन्दी मोदीको पालामा नाकाबन्दी लगायो नाकाबन्दीको अर्थ के हो भन्छ भने हामीलाई घुँडा टेकाएर हाम्रो अस्तित्व समाप्त पार्ने हैन उनले हाम्रो देश खाने हैन उनको स्वार्थ पूरा नभएपछि हाम्रो देश समाप्त पार्ने भने हो नाकाबन्दी तपाई कल्पना गर्नुस् यदि तिब्बत चीनको अंग नभएको भए अथवा उत्तरतिर चीन नभएको भए इन्डियाको 4 पटकको नाकाबन्दीले नेपाल कहाँ पुग्थ्यो नेपाल जान्थ्यो नेपाल इन्डियाको पहिलो नाकाबन्दी नै नेपाल समाप्त हुन्थ्यो हैन तीनतिरबाट त उसबाट घेरिएका छौं अब तिब्बत चीनको अंग नभएको भए त नेपाल त चारतिरबाट उनबाट घेरिन्थ्यो नेपाल उहिल्यै समाप्त हुन्थ्यो नम्बर 1 त्यसकारणले चीन हाम्रो राष्ट्रिय अस्तित्व हैन हाम्रो सार्वभौम अस्तित्वको निम्ति धेरै महत्त्वपूर्ण देश हो तिब्बत उसको अंग हुनुको कारणले मात्रै हामी जोगिएका छौं हामीले यो कुरो बुझ्नुपर्छ नम्बर 1 दोस्रो कुरा अहिले नेपालको यो संकटको कोणबाट हेर्दाखेरि इन्डियन युरोपियन र अमेरिकनहरू यसका स्रोत हुन् उनीहरू आक्रमणकारी हुन् उनी आततायी हुन् हैन हामीले उनलाई केही नगर्दै नबिराउँदै उनले नेपाललाई यस्तो बनाएका छन् त्यसकारणले यो दुष्ट शक्तिसँग लड्नको निम्ति यसलाई यहाँबाट निकाल्नको निम्ति यसको जो विरोधी शक्ति छ नि अन्तर्राष्ट्रिय जगतमा त्यससँग हाम्रो सम्बन्ध सुध्रिनुपर्छ हैन त्यसको पनि हामीलाई मद्दत चाहिन्छ
हैन। त्यसमा सबै नेपाली स्पष्ट हुनुपर्छ हैन। हामी फस्यौँ बहक्यौँ प्रजातन्त्र, डेमोक्रेसी, मानवाधिकारका नाममा उनका विषाक्त नाराका पछाडि फस्यौँ भने हामीले आफ्नो देश गुमाउँछौँ। किन? उनले हाम्रो देश गिजौलेका छन्, हाम्रो देशलाई छिन्न भिन्न पारेर आफ्नो मिसन पुरा गर्नको निम्ति। त्यसकारणले त्यो हाम्रो निम्ति दुष्ट शक्ति हो। त्यसको विरुद्धमा अर्को जो अन्तर्राष्ट्रिय शक्ति छ नि, त्यो हाम्रो मित्र शक्ति हो। यसमा प्रत्येक नेपाली प्रष्ट हुनुपर्छ बुरानीतिक महत्त्व। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, यति बेला यो लडाइँमा अमेरिका भर्सेस चीन अथवा चाहिँ अमेरिका भर्सेस रुस देख्दाखेरि चाहिँ देश देखिएको छ हैन। तर लडाइँ यति मात्रै होइन। लडाइँ के हो भन्छ भने लडाइँ पूर्व र पश्चिमको लडाइँ हो। लडाइँ सभ्यताको लडाइँ हो। विगत 500 वर्षदेखि विश्वको पावर सेन्टरको रूपमा युरोप र अमेरिका छ हैन। आर्थिक, राजनीतिक र सामरिक सबै क्षेत्रमा उसकै वर्चस्व छ। तर त्यो दशक यता 1-2 दशक यता त्यो बिस्तारै बिस्तारै टुट्न थाल्यो र त्यो पावर सेन्टर चाहिँ पूर्वतिर सर्न थाल्यो। पावर सेन्टर भनेको एउटा राजनीतिक पावर, आर्थिक पावर र सभ्यताको शक्ति, यो सबै पूर्वतिर सर्न थाल्यो। हाम्रो लडाइँ के हुन्छ भने पश्चिमी सभ्यताको जो चाहिँ डोमिनेसन हो, जो नियन्त्रण हो, यसबाट मुक्त हुने हो र हामीले आफ्नो पूर्वको सभ्यता, जस्तो पूर्वको सभ्यता भनेपछि त्यो इन्डियन सभ्यता पनि पर्छ, त्यो नेपालको सभ्यता पनि पर्छ, त्यो चाहिँ चिनिया सभ्यता पनि पर्छ हैन, त्यो आसियान देशहरूको सभ्यता पनि पर्छ। सभ्यता सबैका मिलाएर हामी पूर्वीय सभ्यता भन्छौँ हैन। अब यो सभ्यतालाई जोगाउने हो, अगाडि बढाउने हो र पश्चिमाहरूले जति कमजोर बनाएको थियो नि त्यहाँबाट उकास्ने हो भने यो लडाइँमा पूर्वको नेतृत्व जसले गर्छ, हामी त्यसप्रति हामीले सहानुभूति राख्नुपर्छ हैन। यो सभ्यताको लडाइँ पनि हो, अहिले विश्वको जो लडाइँ हो नि यो सभ्यताको लडाइँ पनि हो। त्यसैले पश्चिमा पन्जाबाट हामी बाहिर निस्कनुको निम्ति उनका विरुद्ध लड्ने शक्तिलाई नै हामीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, जसबाट हामी आफ्नो सभ्यता जोगाउन सक्छौँ। उनले जो मास्दै आएका छन् नि यसबाट हामी सुरक्षित हुन सक्छौँ, यसको संरक्षण गर्न सक्छौँ। यो 3टा कारणले गर्दाखेरि अब अहिले हाम्रो भूराजनीतिमा हेर्दाखेरि इन्डो पश्चिमा, तर मूलभूत रूपमा पश्चिम र पूर्व हैन। जो यो लडाइँ छ, यो लडाइँमा प्रत्येक नेपालीको साथ पूर्वलाई हुनुपर्छ, पूर्वको नेतृत्व गर्ने शक्तिलाई हुनुपर्छ हैन। अथवा चाहिँ हाम्रो देशको सन्दर्भमा कुरा गर्दाखेरि इन्डो पश्चिमा जो ब्लकले नेपाल चाहिँ खलबल्याएको छ, यसका विरुद्धमा अर्को जुन शक्ति छ, हाम्रो निकटता त्यहाँ हुनुपर्छ, हाम्रो सहानुभूति त्यसप्रति हुनुपर्छ। किन यो लडाइँ हो, हामीले आफ्नो राष्ट्र हेरेर बोल्ने हो। मैले भने नि हाम्रो आफ्नो देशमाथि जसले अप्ठ्यारो पारिरहेको छ, जो शत्रु हो, त्यसको विरुद्धमा अर्कोसँग हामीले एउटा चाहिँ वातावरण राम्रो बनाएर जानुपर्छ। यसमा भ्रम पाल्नुपर्ने कुनै कारण छैन। तर यहाँ चाहिँ उनका एजेन्टहरूले प्रजातन्त्रका बोक्रा देखाएर हैन, मानव अधिकारका कुरा गरेर, दुनियाँभरिका कुराहरू गरेर नेपालीहरूलाई बलाल्ने कोसिस गरिरहेका छन्। यसबाट सबै सजग हुनुपर्छ भन्ने लाग्छ। र मेरो अन्तिम कुरा यो लडाइँमा हैन, जो हाम्रो चाहिँ चुरो हो नि, समस्याको जो चुरो हो, अब यो चुरो लडाइँमा अब मैले पहिले पनि भनेको थियो, हामीले अहिले पनि कोसिस गरिरहेका छौँ एउटा अलिकति खालको बृहत र टिकाउ दीर्घकालीन एउटा मोर्चाको आवश्यकता छ। हामीले त्यो पहल पनि गरिरहेका छौँ। केही राजनीतिक शक्तिहरू, केही अभियानहरूसँग हामीले छलफल अगाडि बढाइरहेका छौँ। हाम्रो देशको समस्या जे हो त्यसको निम्ति मोर्चा बनाऊ हैन। एकाध इस्युमा बरालिएर मात्रै हुँदैन। समस्या धेरै गहिरो छ र एकदम व्यापक दायराको छ। अहिले हाम्रो लडाइँ अब इन्डियालाई बोकेर आएको पश्चिमा जगतसँगै हो हैन। आर्थिक मोर्चामा पनि त्यही हो, राजनीतिक मोर्चामा पनि त्यही हो, सामाजिक सांस्कृतिक मोर्चामा पनि त्यही हो, अन्य मोर्चामा पनि त्यही हो। यो लडाइँलाई कसरी अगाडि बढाउने भन्ने एउटा स्पष्ट सोच बनाएर अब मोर्चाबन्दीको बाटो जानुपर्छ। मलाई लाग्छ त्यो समय आयो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यो लडाइँ भनेको खास गरी पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको लडाइँ भनेर भन्नुभयो। यो सन्दर्भलाई लिएर चाहिँ जस्तै नेपालले कस्तो प्रकारको परराष्ट्र नीति अँगाल्ने त भन्ने सन्दर्भमा कतिपय जानकारहरू के भन्छन् भने नेपालले तीनवटा राष्ट्रसँग चाहिँ समदूरीको सद्भावको सम्बन्ध राख्नुपर्छ, असंलग्न परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ। नेपालले भारतलाई पनि चिडाउनु हुँदैन, चीनलाई पनि चिडाउनु हुँदैन, अमेरिकालाई पनि चिडाउनु हुँदैन। तीनटैलाई खुसी बनाएर नेपाल त्यसरी अगाडि बढ्नुपर्छ भन्ने जे धारणा प्रस्तुत गर्छन्, त्यो बाटोतर्फ कति सम्भव छ त्यो बाटोतर्फ जानको लागि? होइन, त्यो कुतर्क हो। जसले समदूरी भनी शब्द प्रयोग गर्छ नि त्यो कुतर्की हो हैन।
त्यो कुनै चाहिँ के अरे चाहिँ वैदेशिक मामला सम्बन्धी जानकार होइन, त्यो एउटा दलाल हो, चम्चागिरी गर्ने मान्छे हो त्यो, होइन। तपाईँको समदूरीको विदेश नीति संसारमा कहीँ पनि हुँदैन, एउटा काल्पनिक शब्द हो होइन। जस्तो एउटा देशको अर्को कुनै पनि देशसँगको सम्बन्ध एउटै दूरी बराबर दूरीमा हुँदैन, होइन। बराबर दूरी भन्ने नै हुँदैन। त्यस कारणले हामी समदूरीको सिद्धान्तमा न जान सक्छौँ, होइन, न त्यो जान सम्भव छ। म तपाईँले एकछिन उदाहरण, तपाईँको नेपालमाथि यस्तो वितण्डा मचाउने इन्डियन, अमेरिकन, युरोपियन र चिनियाहरू, रसियनहरू अथवा चाहिँ तपाईँको इरानीहरू, होइन, कसरी समदूरीमा हुन सक्छ? एउटा छ आक्रमणकारी शक्ति हाम्रो निम्ति, हामीमाथि आक्रमण गरेको हाम्रो देशमाथि, अनि त्यो र चाहिँ अर्को मित्र विदेशको बिचको दूरी चाहिँ सम हुन्छ, बराबर हुन्छ भने के त्यसको कुनै अर्थ हुन्छ भने यो मान्छेले बहकाउने कुरा हो। यो के हो भन्छ भने, यो बहकाउने कुरा के हो भन्छ भने अहिले जो उदयमान शक्तिहरू छन्, होइन, त्यससँग नेपाली जनताको एउटा निकटता, मनोविज्ञान निकट नहोस् भनेर उनले चाहिँ एउटा रक्षात्मक चाहिँ कोणबाट यो भाषा बोलिरहेका छन्। हामी चाहिँ जस्तो चीन र इन्डियाका बिचको एउटा दूरी एउटै हुनै सक्दैन, रुस र चाहिँ अमेरिकाको बिचको दूरी एउटा हुनै सक्दैन, होइन। त्यो त्यस्तो भ्रम हामी पर्न हुँदैन। जस्तो मैले बारम्बार भन्ने गरेको छु, अब जस्तो हाम्रो तृणमूल नेपाल पार्टीकै दस्तावेजमा पनि छ, हामीले बहुखम्बे विदेश नीति भनेका छौँ। बहुखम्बे विदेश नीति भनेका छौँ। बहुखम्बे भनेको के हुन्छ भने नेपालको आवश्यकता र नेपालसँगको सम्बन्धको आधारमा, होइन, विभिन्न देशहरूसँग अथवा त्यस्ता देशहरूको ग्रुपसँग नेपालको त्यही खालको विदेश नीति हुनुपर्छ, होइन। जस्तो एउटा ग्रुप के हुन सक्ने भयो भन्छ भने एउटा पिलर, बहुखम्बेभित्र एउटा पिलर चाहिँ चीन हुने भयो, दोस्रो पिलर चाहिँ तपाईँको इन्डिया हुने भयो, तेस्रो पिलर अमेरिका हुने भयो, चौथो पिलर चाहिँ युरोप हुने भयो, अथवा पाँचौँ पिलर चाहिँ विश्वको बाँकी जगत हुने भयो। अब जस्तो चाहिँ तपाईँको हामीसँग चाहिँ त्यो त्यस्ता देशहरूको सम्बन्ध कस्तो प्रकारको छ, हामीले चाहिँ सम्बन्ध राख्ने त्यस्तै प्रकारले हो, होइन। कसरी तपाईँको यो भन्ने मान्छेहरू जो समदूरी भनिरहेछन् नि, उनले के जवाब दिनु पर्यो भन्छ भने यसो कुरा गर्दाखेरि इन्डियाले चाहिँ लुटेको 65,000 जमिन फिर्ता गर्नुपर्छ भन्छ, यिनको मुखले दिन्छ कि दिन नैतिकताले, होइन। इन्डियनहरूले 4 पटक नाकाबन्दी लगाए, होइन, 65,000 हेक्टर जमिन लुटिरहेका छन्, कब्जा गरेर खाइरहेका छन्, लिम्बियाधुरामा जनगणना गर्न दिइरहेका छैनन्, होइन। यो सारा चिज यथावत राखिकन तपाईँ समदूरीको कुरा गर्ने भने के हुन्छ भने मान्छेले बहकाउने कुरा हो त्यो उनले चलाएका मान्छेहरू हुन्। त्यस कारणले यस्ता चाहिँ तपाईँको चाप्लुसी भाषा कसले प्रयोग गर्छ भन्छ भने जागिरीहरूले गर्ने कुरा हो, होइन। अब एउटा जागिरीले जस्तो सबैको आशीर्वाद पाएर जागिर खानु पर्यो नि, जागिरे मानसिकता र दलाल मानसिकताबाट बोल्ने कुराहरू हुन्। हामी व्यावहारिकता हेरौँ, यथार्थ मात्र हेरौँ, वास्तविकता के हो हामीले समात्ने त्यही हो। यसबाट बहक्यौँ भने हामी फस्छौँ, अझ नराम्रोसँग फस्छौँ। त्यसैले गर्दाखेरि यस्ता विषाक्त चाहिँ तपाईँको कुराहरूको पछाडि हामी लाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यदि हाम्रो नेपाललाई यो सुगौली सन्धि यता जसरी नेपाल एउटा चक्रव्यूहमा फस्दै आएको छ, यो चक्रव्यूहबाट निकाल्ने हो भने चाहिँ अब हामीले विश्वको 2टा पावर सेन्टर मध्ये एउटा पावर सेन्टरसँग नजिक भएर आफ्नो किता धारणा प्रष्ट भएर जानुपर्छ, अनि मात्र यो चक्रव्यूहबाट निस्किन सम्भव छ। त्यसमा सँगै गर्न हुँदैन। मैले भने नि जस्तो हिजोको जस्तो असंलग्न आन्दोलनको सम्भावना छैन, होइन। जस्तो हिजो त द्वितीय विश्वयुद्धपछिको एकदम सुरुको परिस्थिति थियो। अब सारा धेरै देशहरू चाहिँ अमेरिकन र चाहिँ युरोपियन उपनिवेशबाट मुक्त भइरहेका थिए। अब सोभियत सङ्घ र रुसका बिचमा एउटा पोलराइजेसन सुरु भयो, ध्रुवीकरण सुरु भयो र उपनिवेशबाट मुक्त हुँदै गरेका देशहरूले असंलग्न भन्ने एउटा खेमा बनाए। त्यो सम्भावना अहिले छैन। जस्तो त्यो सम्भावना छैन। दोस्रो चाहिँ परिस्थिति चेन्ज के हो भन्छ भने हिजो विचारधारात्मक ध्रुवीकरण हो सोभियत सङ्घ र अमेरिकाको नाममा, होइन। अब पुँजीवाद र चाहिँ समाजवाद बिचको ध्रुवीकरण हो, होइन, विचारधाराको ध्रुवीकरण हो, राज्य व्यवस्थाको ध्रुवीकरण हो। अहिलेको ध्रुवीकरण चाहिँ विचारधारामा आधारित छैन, होइन। कुनै चाहिँ तपाईँको एउटा वैचारिक अब सिस्टममा आधारित ध्रुवीकरण होइन। र तेस्रो अन्तर के हो भन्छ भने हिजोको तुलनामा, इतिहासको तुलनामा आज थुप्रै क्षेत्रीय स्तरका सङ्गठनहरू बनेका छन्, होइन। थुप्रै जस्तो अफ्रिकनहरूको आफ्नो सङ्गठन छ, पश्चिम एसियामा आफ्नो सङ्गठन छ, तेल निर्यातक देशहरूको आफ्नो सङ्गठन छ, इस्लामहरूको आफ्नो छ, होइन।
अब क्रिस्चियनहरूको आफ्नो छ अथवा आसियान छ। अब आसियानभित्र पनि यो क्षेत्रभित्र पनि यहाँ बिमस्टेक छ, सार्क छ, BBIN भन्ने छ, थुप्रै चाहिँ क्षेत्रीय सङ्गठन बनेका छन् जसको अस्तित्व के अरे दोस्रो विश्वयुद्ध पछाडिको समयमै थिएन र त्यो ध्रुवीकरण अलिकति एकदम सिधा थियो र बाइपोलर भएर गयो, दुई गएको। अहिलेको ध्रुवीकरण बहुध्रुवीय ध्रुवीकरण हो। तर दुईटा चाहिँ मेजर पोलहरू हुन्छन् हैन, एउटा पश्चिमा पोल र एउटा पूर्वको पोल। अब यसभित्र आफ्नो निकटता र आफ्नो चाहिँ तपाईँको हित हेर्ने थुप्रै क्षेत्रीय सङ्गठनहरू यसमा जोडिन्छन्। त्यस कारणले गर्दाखेरि अबको ध्रुवीकरण चाहिँ तपाईँको बहुध्रुवीकरण हो, बहुध्रुवीयता हो। अब त्यसमा पनि के भन्छ भने हामी साँच्चीकै यो चाहिँ पश्चिमाहरूको यो अत्याचार, सयौँ वर्षदेखिको अत्याचार र हाम्रो आफ्नै पीडाबाट हामीले मुक्ति चाहेको हो भने मैले अघि नै पनि भने अरू सबै कुरा छोडिदिउँ, सानसाना इस्युहरू, एजेन्डाहरू, एक दुईवटा चाहिँ घटनाहरू हामी छोडिदिउँ। अहिले हामीले समग्र हेर्ने पश्चिमका विरुद्ध पूर्वको लडाइँ हो। यो लडाइँमा हामीले पूर्वीय शक्तिहरूकै साथमा हामी रहनुपर्छ हैन, जसले नेतृत्व गरेको छ हैन उसँग सहकार्य जानुपर्छ। यो चिज बुझेनौँ भने हामी फस्छौँ भोलि। उनले यसमा गुमराहमा पार्नको निम्ति चिल्ला चाफ्ला कुरा गरेर भकाउन खोजिरहेका छन्।